दाजु गोर्खा जनमुक्ति मोर्चा 2बाट तपाईँले रिजाइन दिइसकेपछि पहाडको राजनीति स्थिति उथुलपुथुल भइरहेको छ र यति बेला तपाईँले एउटा तेस्रो अध्यायको कुरा गरिरहनुहुन्छ। त्यो तेस्रो अध्याय के हुन सक्ला? विगत 15 जुलाईको दिन अपराह्न मेरो यसै वासस्थानबाट मैले गोर्खा जनमुक्ति मोर्चा विनय खेमाबाट आफ्नो पद अनि पार्टीबाट राजीनामा दिएको थिएँ। अनि उक्त दिनै त्यसै पत्रकार सम्मेलनमा आउँदो दिनहरूमा मेरो तेस्रो अध्यायको राजनीति शुभारम्भ हुन्छ भनेर पनि तपाईँलाई जनाएको थिएँ। मेरो पहिलो अध्याय एलएफ पार्टीसँग थियो, दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चा पार्टीसँग थियो, अनि तेस्रो अध्याय म सुरु गर्न लागिरहेको भनेको छु। र अहिले त्यो तेस्रो अध्यायको निम्ति म केही कामहरू गर्दैछु। हामीले काम गर्दैछौँ, गृह कार्य भनिन्छ, होमवर्कहरू गर्दैछौँ। धेरैवटा हामीले सभाहरू पनि राख्यौँ। धेरैवटा व्यक्तिहरूको महानुभावहरूको उहाँहरूको सुझावहरूलाई पनि अगाडि लिएर जान्छौँ। केही दिनभित्र नै तपाईँहरूले यसको प्रत्यक्ष रूपमा तेस्रो अध्याय के हो जनता सामु आइन्छ। र आज नै चाहिँ म भन्न सक्दिनँ, किनभने मैले आज यो पत्रकार सम्मेलन मैले पनि राखेको त होइन। तपाईँहरूले इच्छा जाहेर गर्नुभयो कि हिजो मात्रै म दार्जिलिङ फर्केको करिबन 18-19 दिन बादमा र तपाईँलाई आउने इच्छा गर्नुभयो। त्यसले गर्दाखेरि भाइले जुन प्रश्न गर्नुभयो तेस्रो अध्याय अवश्य हुन्छ। कतिजना जसले मेरो बिचमा विभ्रान्तमूलक वक्तव्य दिइरहेको छ कि मैले राजनीतिमा विश्राम लिएँ या राजनीतिबाट छोडेँ भन्ने, त्यो कदापि होइन। राजनीति मैले छोडेको भए या विश्राम लिएको भए मैले तेस्रो अध्यायको कुरा गर्ने थिइनँ। म आफ्नो तेस्रो अध्यायमा जानेछु। तर त्यो तेस्रो अध्यायमा जाँदाखेरि त्यो मेरो व्यक्तिगत र मेरो पारिवारिक कुरालाई होइन, जनताको हित, जनताको सुरक्षा, जनताको भलाइको निम्ति नै तेस्रो अध्यायको काम हामी सुरु गर्छौँ। सुन्नुहोस् न, तपाईँको यो तेस्रो अध्यायको घोषणा र तपाईँको कलकत्ताको आवत साथै यो पहाडको राजनीति उथुलपुथुल साथै तपाईँको समूहको बैठक, त्यसले प्राय यहाँको बुद्धिजीवीहरूले भन्दैछ विनय तामाङले अर्को नयाँ पार्टीको घोषणा गर्ने मोटामोटी तय छ भन्ने एउटा पहाडमा चर्चा होइन। अब यसलाई म तपाईँहरूलाई म केही भन्न सक्दिनँ। मैले भनिहालेँ त्यो गर्वमा बसेको हो। र अस्ति पनि एउटा कुनै टिभी च्यानलमा मेरो वार्ता हुँदाखेरि मैले यही उत्तर दिएको थिएँ, यही प्रश्नकै प्रसङ्गमा कि भोलिको तेस्रो अध्याय छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, अनि मैले यो पनि थपेर भनेको थिएँ जौले पनि हुनसक्छ भनेको थिएँ। त्यसले गर्दा मेरो आधुनिक युगमा, अहिले एउटा टेक्नोलोजी युगमा यो अल्ट्रासाउन्डको माध्यमबाट पनि एउटा छोरा छ कि छोरी छ त्यो स्पष्ट हुने अहिले यो एउटा चलन छ। र यो स्थितिमा पहाडको राजनीतिज्ञले भन्दैछ विनय तामाङको तेस्रो अध्याय पहाडमा नयाँ पार्टीको जन्म भन्दैछ। तपाईँले राम्रो कुरा भयो। अहिलेको मेडिकल साइन्सले अल्ट्रासोनिकबाट गर्भमा रहेको नानी स्त्री हो कि पुरुष हो त्यो चाहिँ त, तर गभर्मेन्टले एउटा अडचनमा लगाएको छ कि त्यो सेक्स एक्जामिन गर्नु चाहिँ कानुनको विरोध हो भनेको छ। त्यो पनि हेर्नुहोस् है फेरि, कानुनको विरोध हो। त्यसले गर्दाखेरि अहिले नै तपाईँको त्यो टेक्नोलोजीलाई म भन्छु, मैले अहिले नै यो अध्यायको चाहिँ छोरा हो कि छोरी भन्नु चाहिँ यो पनि मेरो सिद्धान्त, मेरो विचारधाराको कानुनको विरोधमा भएकोले गर्दाखेरि सेक्स जसरी मेडिकल साइन्सले छोरा हो कि छोरी बनाउनु छ, त्यो साइन्स अल्ट्रासाउन्डबाट निस्किन्छ। तर गभर्मेन्टले एउटा प्रावधान पनि राखेको छ कि छोरा छोरी सेक्स टेस्ट गर्नु चाहिँ गैर कानुनी हो भनेको छ। त्यसले गर्दा सायद मेरो तेस्रो अध्यायको अहिले भन्नु पनि गैर कानुनी नै हुन्छ। एउटा कुरो, तपाईँको कलकत्ता आवत जावतले पहाडको राजनीति धेरै उथुलपुथुल देखिपरेको छ। यसमा तपाईँले कस्तो के अनुभव गरिरहनुहुन्छ? त्यो त उथुलपुथुल भएको छ छैन त्यो त्यति मलाई थाहा छैन। तर हामी चाहिँ हाम्रो समूह, हामी जुन चाहिँ पनि शुभचिन्तक छौँ, हामी जुन एक समूह छौँ जसले पहाडको हित, गोर्खा जातिको हितको निम्ति हामी काममा लगिरहेको छौँ, हाम्रोबाट त त्यस्तो खालको उथुलपुथुल भएको जस्तो हामीले अनुभव गरेका छौँ। तर तपाईँहरू पत्रकारलाई थाहा हुन्छ, किनभने तपाईँहरू आज मसँग छ, भरे बेलुका कोही पार्टीमा गएर सोध्नुहुन्छ। तपाईँको प्रश्नले यही भन्छ विनय तामाङले राजीनामा दिँदैनमै पहाडमा यस्तो डरलाग्दो उथुलपुथुल हुने रहेछ भने तेस्रो अध्यायले झन् उथुलपुथुल भनेपछि पहाडमा विनय तामाङको राजनैतिक अवस्था चाहिँ धेरै माथि रहेछ भनेर मैले अब अनुभव गर्न थालेँ। भनौँ त हामीले यो स्पष्ट बुझ्न सकिन्छ तपाईँको तेस्रो अध्यायले पहाडमा भुइँचालो ल्याउन सक्छ।
अब भुइँचालो मात्रै होइन, बाढ पनि आउनु सक्ला हो, केही पहिरो पनि जाला होइन। भुइँचालो मात्रै भन्नु सकिँदैन, त्यसको धेरैवटा रूप होला। अब तपाईँको शब्दले भुइँचालो भन्ला, मेरो हिसाबले त कतिवटा जग्गा पहिरो जान्छ, पहिरो जानु सक्छ, कतिवटा जग्गा त बाढ पनि आउला। त्यसले गर्दाखेरि अहिले स्पष्ट रूपमा त्यो प्रकृतिको तिनवटा रूपै हुनसक्छ, त्यो भन्न सक्छु। एउटा कुरो 2019 को चुनावपछि पहाडमा एउटा नयाँ नामको जन्म भएको छ, पिपिएस स्थायी राष्ट्रिय संविधानको जो कुरा छ, त्यो स्थायी राष्ट्रिय संविधान विषय लिएर सेन्ट्रल गभर्मेन्टले त्रिपक्षीय वार्ता बोलाउने जो कुरा गरिरहेको छ, यो विषय लिएर तपाईँको नजर के कस्तो छ? हेर्नुहोस्, त्रिपक्षीय वार्ता भनिसकेपछि कुनै सर्वप्रथम म पिपिएसको कुरा गर्न चाहन्छु। पर्मानेन्ट पोलिटिकल सोल्युसन, यो मैले जन्माएको एब्रिभिएसन होइन, शब्दहरू होइन। यो भारतीय जनता पार्टी अनि उहाँको गठबन्धन दलहरूले जन्माएको हो पर्मानेन्ट पोलिटिकल सोल्युसन, स्थायी राजनैतिक समाधान। अब त्यो के हो अहिलेसम्म स्पष्ट रूपमा जनतालाई पनि थाहा छैन अनि हामीलाई पनि थाहा छैन। र केही दिन अगाडि भारतीय जनता पार्टीका सांसद लगायत घटक दलका 2 एमएलए भाइहरू अनि नेतृत्वहरू जानुभएको थियो। त्यस समय गृहमन्त्रीको देख्यौँ हामीले कि त्रिपक्ष वार्ता बोलाइन्छ भन्ने यसै विषय लिएर। अब त्यो स्पष्ट रूपमा हामीले जानकारी नपाइन्जेलसम्म के भन्न उचित रहँदैन। तर यस्तो खालको त्रिपक्षीय वार्ता त 2007 को आन्दोलनले 11 पल्ट त्रिपक्षीय वार्ता बनिएको थियो। तत्पश्चात गएर जिटिएमा आएको थियो। यो चाहिँ त्रिपक्षीय वार्ता हुनु भनेको चाहिँ टाइम किल भनिन्छ नि, समयलाई मार्ने मात्रै, नष्ट मात्रै हो। आज केन्द्र सरकारकोमा यदि आफ्नो इच्छा शक्ति छ भने कुनै वार्ता नै नबोलाइकन लेह र लद्दाखलाई केन्द्र शासित प्रदेश युनियन टेरिटोरी उनीहरूले वार्ता नबोलाइकन दिएको रातारात। यदि केन्द्र सरकारकोमा इच्छा शक्ति छ भने वार्ता बोलाइरहनु पर्दैन, यो नाटकबाजी गरिरहनु पर्दैन। अनि अर्को प्रसङ्ग, त्रिपक्षीय वार्ता भनिसकेपछि एक पक्ष हो केन्द्र सरकार, 2 पक्ष हो यहाँका दलहरू, अर्को 3 पक्ष हो राज्य सरकार। अब त्यो कुन चाहिँ विषयवस्तुमा बोलाइन्छ त्रिपक्षीय वार्ता, त्यो उजागर नगरिन्जेलसम्म चाहे राज्य सरकार होस् चाहे यहाँका राजनीतिक दलहरू त्यो वार्तामा जान चाहन्न। किनभने सब्जेक्ट म्याटर क्लियरली मेन्सन गरेको हुनुपर्छ त्यो पत्रमा। मैले सुन्दैछु कि 16 अगस्तको पश्चात 16 या 17 मा प्रत्येक राजनैतिक दललाई पनि पत्रचार गर्ने भनेको सुन्दैछु। तर पत्रमा चाहिँ क्लियरली पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो त्यो लेखेको हुनुपर्छ। सायद त्यही चिठी नै राज्य सरकारलाई पनि गएको हुनुपर्छ। आज राज्य सरकारले जाँदिनँ भन्यो भने त्यसलाई त्रिपक्षीय वार्ता भन्न सकिँदैन, त्यसलाई द्विपक्षीय वार्ता, त्यसको कुनै फलदायक छैन। तर आजसम्म जति पनि पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नुहुन्छ, स्थायी राजनैतिक समाधानको कुरा गर्नुहुँदैछ, त्रिपक्षीय वार्ता त डिजेसीको टाइममा पनि भएको, 86 को आन्दोलनमा पनि त्रिपक्षीय वार्ता केन्द्र सरकार, राज्य सरकार र जिएलएफ माझमा। त्यो पछाडि गोर्खा जनमुक्ति मोर्चा, राज्य सरकार र केन्द्र सरकारमा पनि जिटिए भयो। यो चाहिँ मैले अहिलेसम्मको हेर्दाखेरि 40-45 वर्षको यहाँको हेर्दाखेरि त्रिपक्षीय वार्ताहरूले चाहिँ एउटा समय नष्ट गर्ने प्रक्रिया मात्र हो। एउटा कुरो, यो पिपिएसको जो कुरा छ, जहाँसम्म सवाल छ, यो पिपिएस शब्द त स्टेट गभर्मेन्टकोबाट पनि आएको थियो गत चुनाव अघि, अनि त्यति बेला तपाईँको ममता बेनीसँग राम्रो सम्बन्ध थियो। सायद त्यो पिपिएस बारे तपाईँलाई ममता दिदीले सायद केही भन्यो होला, हाम्रो पिपिएस हुनसक्छ भन्ने कुरा। स्टेटको पिपिएस त भनेन, स्टेट गभर्मेन्टले यो पिपिएसको कुरा गरेलाई त्योभन्दा जलपाइगुडीको जनसभामा मुख्यमन्त्रीले मैले बुझेँ। त्योभन्दा अगाडि जब दार्जिलिङ हिल युनिभर्सिटीको भूमि पूजा भएको थियो, जो कुरा नाम यहाँ चौरस्तामा एउटा आधिकारिक गभर्मेन्टको प्रोग्राम थियो, त्यस समय म मात्रै थिएन, मसँग अन्य राजनीतिक नेतृत्वहरू पनि थिए, अन्य पार्टीका पनि थिए। उक्त समय नै उक्त कार्यक्रममा पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले गोर्खाहरूको सुरक्षा माथि म बोलिदिएको हुन्छु भनेको थियो। अनि 2019 को जब लोकसभा चुनाव हुँदाखेरि श्री अमर सिंह राई एउटा उम्मेदवारको हैसियतले उठ्दाखेरि उहाँ र मेरो छेउमा नक्सलबाडीको जनसभामा पनि उहाँले गोर्खाहरूको सुरक्षा
म हेर्छु भनेर म कुरा पहल गर्छु भनेर उहाँले भन्नुभएको। अनि त्यसकै भोलिपल्ट म कालचिनीमा यसरी नै जनसभामा म गएको थिएँ मेरो उपस्थितिमा। अनि कालचिनी अलिपुरद्वारका वरिष्ठ नेतृत्वहरू थिए, मोहन शर्माहरू, उहाँहरूको नेतृत्वमा त्यहाँ पनि सुश्री ममता ब्यानर्जी भयो। र त्यसले गर्दाखेरि उहाँले कहीँ न कहीँ गोर्खाहरूको भविष्य डमाडोल नहोस् भनेर केही न केही सोचेको हुनसक्छ। र आजसम्म त्यो के हो मलाई थाहा छैन, तर भए पनि उहाँलाई जुन प्रकारले हामीले भनेका छौँ उहाँ अवश्य नै गोर्खाहरूको निम्ति चिन्तित हुनुहुन्छ, यो जहाँसम्म मेरो जानकारीमा छ। तर दाजु एउटा कुरो तपाईँले भनिहाल्नुभयो, मेरो छेउमा ममता ब्यानर्जीले गोर्खाहरूको सुरक्षाको कुरा गरेका थिए भन्ने जो तपाईँले स्पष्ट गर्नुभयो। सायद निजै पनि तपाईँसँग कि त्यो गोर्खाहरूको सुरक्षा के हो, कसो कहाँ हो, के हो, कता हो, त्यो निजै पनि तपाईँलाई सङ्केत त देखाउनुपर्छ निजै पनि। सायद अब हेर्नुहोस्, जब उहाँले एउटा उच्च ओहदामा बस्ने एकजना व्यक्तिले जो एउटा राज्यको प्रमुख हो, नायिका हो, उहाँले भनिसकेपछि उहाँको मुखबाट सुनेको उचित हुन्छ, मेरो मुखबाट सुनेको मुख हुँदाहुँदै नाकले पानी खानु हुँदैन। तपाईँ कुरा मैले काट्नु पर्यो। तपाईँ पहाडको एउटा राजनीतिज्ञ हुनुहुन्छ, राम्रो राजनीतिज्ञ हुनुहुन्छ, पहाडको भविष्य राम्रो तपाईँले देख्नुहुन्छ, चिन्नुहुन्छ। तपाईँको दृष्टिकोणमा चाहिँ गोर्खाहरूको सुरक्षा केले गर्न सक्ला? होइन, हेर्नुहोस्, त्यसमा धेरैवटा कुरा छ। अब अलग राज्य गोर्खाल्यान्ड पनि छ, अहिले केन्द्रशासित प्रदेश दियो भने हुन्छ भन्छ, कतिजना सिक्स सेड्युलको कुरा पनि छ। मैले अल इन्डिया गोर्खा एसेम्ब्लीको कुरा पनि उठाइदिएको छु, कतिजनाले सिक्किम मर्जर पनि भन्दैछ। त्यसले गर्दाखेरि अब यसमा आफ्नो आफ्नो आख्यान र व्याख्यानहरू छ। स्पेसली तपाईँको कुरा स्पष्ट रूपमा यति हो कि हामी भारतमा गोर्खाहरू दोस्रो दर्जाको नागरिकमा हामीलाई गनिन्छ, कारण हामीमाथि एउटा बाधा अर्चन, ऐतिहासिक बाधा अर्चन छ। जबसम्म त्यो बाधा अर्चन हटिँदैन तबसम्म यो माथि एउटा कालो तुवालो त रानी नै रहन्छ। अब त्यो कालो तुवालोलाई हटाउनुको निम्ति भारत सरकारको संविधानमा संशोधन आउनु आवश्यक छ। अनि कतिवटा संवैधानिक संशोधनबाट नै गोर्खाहरूको भविष्य उज्जवल हुन्छ, यो म ठान्दछु। हजुर, एउटा कुरो जो पिपिएसको सवाल जो छ, यो केन्द्रले पनि भनिरहेको छ र स्टेटले पनि भनिरहेको छ। भोलिको दिनमा सायद त्यो पिपिएसमाथि त्रिपक्षीय वार्ता हुन सक्ला। त्यो पिपिएसको वार्तामा, त्रिपक्षीय वार्तामा तपाईँले पनि दाबी गर्नुहुन्छ त्यो वार्तामा हामीलाई पनि बोलाउनु पर्छ भन्ने के तपाईँ? एउटा हेर्नुहोस्, राज्य सरकार, मैले अघि नै भने ट्रापाटाइट टक्स भनिसकेपछि, त्रिपक्षीय वार्ता भनेपछि तीनटा स्टेक होल्डरको माझमा हो। एउटा केन्द्र सरकार एउटा स्टेक होल्डर हो, राज्य सरकार अर्को स्टेक होल्डर हो, अनि यहाँका जो हामीले जो हाम्रो स्थायी समाधान मागिरहेका छौँ ती दलहरूको एउटा स्टेक होल्डर हो। तर अघि नै मैले भनिहालेँ, त्रिपक्षीय वार्ता बोलाइँदाखेरि त्यो सब्जेक्ट म्याटर के हो, पर्मानेन्ट पोलिटिकल सोल्युसन मात्रै लेखेर भएन। पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुन चाहिँ रूप चाहिँ हो त्यो स्पष्ट जबसम्म देखाइँदैन त्यसमा हामीले कमेन्ट गर्नु सकिँदैनौँ। जबसम्म त्यो कागज आउँदैन तबसम्म हामीले गर्नु। अब त्यो कागज आइसकेपछि तब त्यो कागजले त्यहाँबाट जानु नजानु चाहिँ त्यसको हामी निर्णय लिन्छौँ। एउटा कुरो यो के भन्छ, यो पिपिएस के हो कसैलाई के थाहा छैन र बिजेपीको शीर्ष नेतृत्वहरूलाई सोद्धा पनि यो उनीहरूले स्पष्ट गर्नु चाहेको छैन। यहाँसम्म कि एमपीले पनि यो विषयहरू स्पष्ट गर्नु चाहेको छैन। भन्नुपर्दा यो पिपिएस के हो, यो अँध्यारोभित्रै नै छ। र यो पिपिएस सन्दर्भ विषयले नै वार्ता बोलायो भने अब जो स्टेट गभर्मेन्टले पनि भनिरहेछ र सेन्ट्रल गभर्मेन्ट पनि भनिरहेछ, सेन्ट्रलको के हो पिपिएस, स्टेटको के हो पिपिएस, त्यो क्लियर छैन। र भोलिको दिनमा वार्ता बोलायो भने के तपाईँहरू दाबी गर्नुहुन्छ? होइन, अघि नै मैले भनिहालेँ, यदि हामीलाई बोलाइन्छ भने त्यो पत्रमा स्पष्ट रूपमा गोर्खाहरूको निम्ति स्थायी राजनैतिक समाधान के हो त्यो उल्लेख गरेको हुनुपर्छ। त्यो उल्लेख गरेको विषयवस्तु यदि हामीलाई उपयुक्त लाग्छ, हामीलाई न्यायसङ्गत लाग्छ, जुक्तिसङ्गत लाग्छ भने हामी अवश्य भाग दिन्छौँ। तर त्यो केवल एउटा हावामिठाई जस्तो मात्र हो र समयलाई काट्नुको लागि, टाइम किल गर्नुको लागि मात्रै हो भने हामी त्यति साह्रो दिँदैनौँ। तर जहाँसम्म अहिलेसम्म केन्द्र सरकारले जति पनि वार्ता, त्रिपक्षीय वार्ता भयो, कुनै फलदायक भएको छैन। यो केवल समय काट्ने एउटा माध्यम मात्रै भइरहेको छ, त्यो चाहिँ हो। तर एउटा कुरो, सेन्ट्रलमा बिजेपीको दुईटामै बहुमत छ र यस्तो स्थितिमा उहाँले वार्ता बोलाउनु उचित थियो या पार्लियामेन्टमा बिल ल्याउनु उचित? हेर्नुहोस्, पार्लियामेन्टमा बिल ल्याउनु उचित हो। वार्ता मैले अघि नै भने लेह र लद्दाखलाई रातारात केन्द्रशासित प्रदेश बनाउनु सक्छ भने त्यति बेला त्यहाँ त्रिपक्षीय वार्ता बोलाइएन, कसैलाई बोलाएन, कुनै पोलिटिकल पार्टीलाई बोलाएन। आफ्नो इच्छा शक्तिमाथि निर्भर गर्छ। तर गोर्खाहरूमाथि जुन प्रकारको इच्छा शक्ति भारतीय जनता पार्टीको छ त्यो स्पष्ट छैन।
अहिलेसम्म स्पष्ट भएको छैन। त्यसले गर्दाखेरि शङ्काको धेरैवटा प्रश्न चिन्हहरू त्यहाँ खडा भइरहेको छ। अब त्यो शङ्काको प्रश्न चिन्हहरूको उत्तर नपाइन्जेलसम्म हामी भारतीय जनता पार्टीसँग सन्तुष्ट पनि छैनौँ। त्यसले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु, त्रिपक्ष वार्ता नबोलाइकन पनि आज तपाईँहरूको एमपी छ, अहिले 2जना एमएलए पनि छ, यहाँबाट 2009देखि जनताले साथ पनि दिएको, तर यत्रो बेलासम्म 15-16 वर्षसम्म पनि तपाईँहरूले काम गर्नुभएको छैन। र यसमा धेरै शङ्काहरू छ र भारतीय जनता पार्टीलाई विश्वास गरिहाल्नु चाहिँ मिल्दैन अहिले। तर एउटा कुरो, केन्द्रको भाजपा पार्टी जति गोर्खापाती इमान्दारी त छैन, के त्यति नै इमान्दारी त राज्यको टिएमसी सरकार नै छ त? होइन, यस्तो छ हेर्नुहोस्, जुन चिज दिनुपर्छ त्यो केन्द्रको सब्जेक्ट म्याटर हो होइन। तर गत केही दिन अघि सेन्ट्रल गभर्मेन्टले एउटा त्रिपक्षीय वार्ता बोलाएको थियो। त्यो त्रिपक्षीय वार्तामा स्टेट गभर्मेन्टको पक्षबाट कुनै प्रतिनिधित्व गरिएको थिएन। जुन समयमा बोलाएको थियो त्यस समयमा म चेयरम्यान जिटिए थिएँ। हजुर। अनि त्यति बेला जति बेला बोलायो त्यति बेला पनि त्रिपक्षीय वार्ता चाहिँ यहाँको माग चाहिँ के थियो भन्दाखेरि यसरी नै पर्मानेन्ट पोलिटिकल सोल्युसन, एउटा केही राजनीतिक समाधान गोर्खाहरूको हुनुपर्छ भनेको थियो। तर पछिबाट चिठी रातारात परिवर्तन भएर त्यो रिभ्यू, जिटिएको रिभ्यू मिटिङ भनेर भन्यो। तब त्यस पश्चात त्यो भागमा राज्य सरकारले पनि लिएन र जिटिएबाट पनि आएन। अनि जिटिएको रिभ्यू मिटिङमा हामीले स्टेक होल्डरले पनि हामी भाग लिएनौँ। त्यो हो खास चाहिँ। एउटा कुरो, 2009देखि तपाईँले भारतीय जनता पार्टीलाई समर्थन गर्दै आउनुभयो। ती समर्थन गर्नेहरूमध्ये तपाईँ पनि एक थिए र 2017मा आएपछि तपाईँले भारतीय जनता पार्टीलाई समर्थन दिँदै आएको त्यहाँदेखि अलग हुनुभयो। यो के अलिकति बुझ्न सक्दैन? त्यही त तपाईँ 9देखि अब 2007मा पार्टी खोलिसकेपछि 2009देखि पहिलो लोकसभा त्यति बेला लोकसभामा जसवन्त सिंहज्यूलाई जिताइसकेपछि एउटा अलग राज्य गोर्खाल्यान्डकै मुद्दामा नै जिताएर पठाएको। तर 2014मा पनि एसएस आलोवालाई जिताइसकेको पनि काम नगरिँदाखेरि अब भारतीय जनता पार्टीले चाहिँ हामीलाई चाहिँ केही पनि नगर्दो रहेछ भन्ने हेतुले नै उनीहरूमाथि हाम्रो चाहिँ मेरो चाहिँ विश्वास हटिसकेकोले गर्दा अहिले पनि हटिसकेको छ। मलाई त विश्वासै छैन किन त्यो त्रिपक्षीय वार्तामा के हुन्छ जस्तो त लागेको छैन। त्यसले गर्दाखेरि यो विश्वास हटेकोले गर्दाखेरि नै 2017मा हामीले भारतीय जनता पार्टीबाट मैले त्यहाँबाट अलग भएको हो, उहाँलाई समर्थन दिनबाट अलग भएको। एउटा कुरो, हाम्रो यो गोर्खाहरूको जे जति माग छ, दार्जिलिङको जे जति माग छ, त्यो सेन्ट्रल गभर्मेन्ट सम्बन्धित मागहरू छन् र आज सेन्ट्रलमा बिजेपीको सरकार छ। त्यो बिजेपीको सरकारलाई तपाईँहरूको पक्षबाट दबाउ दिने र उनीहरूलाई त्यो मागप्रति ध्यान गराउनुको लागि के कस्तो कार्ययोजनाहरू तपाईँले तयार गर्नुहुन्छ? हेर्नुहोस्, अहिले त घटक दलहरू र यहाँका निर्वाचित जुन लोकसभाका सांसद छ, जो पश्चिम बङ्गाल विधानसभाका विधायकहरू छन्, उहाँले उठाइरहेको छ र त्यहाँ उहाँहरूबाट एउटा जनप्रतिनिधि भएकोले गर्दाखेरि उहाँहरूकोबाट जुन प्रकारको प्रयास भइरहेको छ त्यो प्रयासको हामीले प्रतीक्षा साँचिरहेको छौँ। अनि भोलि त्यो प्रयासमा केही कुरोमा विफल भएको कारणमा हामीले केन्द्र सरकारलाई कुन रूपमा चाप दिनुपर्ने त्यो हामी अवश्य नै गर्छौँ। अब गत केही दिन अगाडि केन्द्र सरकार मौन बस्यो भनेर भाइ एसपी शर्मा पनि भोकहडताल बसे, 6 दिनसम्म बसे। उसले आफ्नो त्यस्तै प्रकारको कतिवटा चाप दिने कार्यक्रमहरू छ। तर यो पालिको त्रिपक्षीय वार्ता कुन चाहिँ विषयवस्तुमा बोलाइन्छ त्यो माथि हामीले गिद्धे नजर गरिरहेका छौँ। भन्नुभयो यो तेस्रो अध्याय भारतीय जनता पार्टीमाथि दबाउ बनाउनलाई कुनामाथि हावी हुनलाई मोटामोटी तयार छ। तेस्रो अध्यायको राजनीतिमा मैले अघि नै भनिहालेँ, जनताको हित र जनताको सुरक्षा र जनताको भलाइमाथि गरेकोले गर्दाखेरि यो पनि कहीँ न कहीँ गएर जोडिने नै छ र हामी चाप दिनमा हामी तयार तमार भएर बसिरहेको छौँ। मेरो तपाईँलाई अन्तिम क्वेसन, यो तेस्रो अध्याय पहाडको जनताले कहिले देख्नु पर्ला? फेरि म तपाईँले भनिहालेँ, एकजना स्त्री जाति गर्भवती भएपछि जुन दिन गर्भवती बनिन्छन् उहाँले एउटा स्वस्थ नानी शिशु जन्माउनको निम्ति 9 महिना लाग्छ। हजुर, तपाईँको 9 महिना कहिले पुग्ने? 9 महिना त पुग्दैन होला अहिले। हजुर। अनि कुखुराको चिङ्ना निकाल्नुको लागि 21 दिन हुन्छ। कतिजनाले 6 महिनामा पनि जन्माउने प्रकृतिको छ, आफ्नो आफ्नो जनावरको जन्तु। त्यसले गर्दाखेरि हामी एउटा मानिस जाति, मनुष्य जाति अनि गाईहरू जो हामी पशु पाल्छौँ 9 महिना नै छ। तर 9 महिना त भन्नु सक्दिनँ। तर तपाईँले चाँडो नै देख्नुहुन्छ। तर आजको भोलि पनि हुनसक्छ,
तर यति यो प्रिम्याच्योर बेबी चाहिँ जन्मिँदैन, अच्छा। म्याच्योर्ड हेल्दी जन्मिन्छ। तेस्रो अध्यायले पहाडमा भुइँचालो ल्याउन तयार छन्। हजुर, तेस्रो अध्यायले पहाडमा भुइँचालो ल्याउन तयार छन्। मैले भाइले अघि पनि भुइँचालो भने मैले भुइँचालो मात्रै भनेको, पहिरो पनि जानु सक्छ, बाढ पनि आउनु सक्छ।